नमस्ते, 안녕하세요 सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी इन नेपाली युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदा चाहिँ EPS टोपिकसँग सम्बन्धित विविध किसिमका भिडियोहरू लिएर आउने क्रममा आज चाहिँ म इमी, मेरी, फल्स बीचको चाहिँ भिन्नताहरू के छन् र यिनीहरूको अर्थ के हो र कोरियन वाक्यमा यसलाई कसरी प्रयोग गरिन्छ र यसबाट कस्ता कस्ता क्वेसनहरू चाहिँ आउन सक्छन् भन्ने विषय लिएर चाहिँ उपस्थित भएको छु। ल आउनुहोस् हेर्नुहोस्, इमी, फल्स र मेरीको अर्थ चाहिँ पहिल्यै अघि नै भन्ने हुन्छ, तर यिनीहरूको प्रयोग चाहिँ फरक फरक कन्डिसनमा हुन्छ। जस्तो हो एक नम्बरमा हेर्नुहोस्, इमी, इमीको अर्थ पनि पहिल्यै भन्ने हुन्छ, तर यो चाहिँ सिम्पल पास्ट भनेको मतलब सामान्य चाहिँ बितेको अथवा सामान्य पास्ट टेन्समा चाहिँ हामी युज गर्छौँ र त्यस्तै पोजिटिभ वाक्यमा। र त्यसैगरी मेरीको अर्थ पनि पहिल्यै अथवा अग्रिमै भन्ने हुन्छ, तर यो चाहिँ हामी फ्युचर टेन्स अथवा केही कुराको सजेसन र नेगेटिभ पास्टमा चाहिँ प्रयोग गर्छौँ। विशेष गरी चाहिँ यो चाहिँ अब भविष्यमा हुने केही कामको लागि चाहिँ अग्रिम रूपमा गर्ने तयारी तथा केही सजेसनको लागि चाहिँ हामी मेरीको चाहिँ प्रयोग चाहिँ गर्छौँ। र त्यसैगरी फल्स पनि प्रेजेन्टमा प्रयोग हुन्छ र पास्टमा पनि प्रयोग हुन्छ र यसमा चाहिँ विशेष गरी ख्याल गर्नुपर्ने कुरा के छ भने आफूले सोचेको भन्दा चाहिँ केही कुरा अगाडि हुनु अथवा केही कुरा चाहिँ अलिकता आफूलाई चाहिँ अचम्म लाग्नु अथवा केही कुरा अचम्म व्यक्त गर्ने बेलामा चाहिँ हामी फल्सको चाहिँ प्रयोग गर्छौँ। र यसको बारेमा डिटेलली अब हामी यहाँ उदाहरणसहित हेर्नेछौँ। जस्तो एक नम्बरमा हेर्नुहोस्, इमी, हामी सामान्य पास्ट अथवा सामान्य चाहिँ केही कुरा चाहिँ बितेको छ, केही कुरा चाहिँ भइसकेको छ भने त्यस्तोलाई चाहिँ हामी इमीको चाहिँ प्रयोग गर्छौँ। जस्तो यहाँ एकमा हेर्नुहोस्, छेगा सुक्चेरुल इमी हेस्सुम्निदा, मैले होमवर्क पहिल्यै गरिसकेँ। सामान्य बितेको कुरा छ नि त, हैन? मैले चाहिँ पहिले होमवर्क गरिसकेँ, यो पास्ट टेन्स भयो। सामान्य चाहिँ पास्ट टेन्स भनेको मतलब सिम्पल पास्ट टेन्स है, हैन? तर अब यसलाई यसरी प्रेजेन्ट टेन्समा चाहिँ युज गर्न सकिँदैन। जस्तो छेगा सुक्चेरुल इमी हाम्निदा, मैले चाहिँ होमवर्क पहिल्यै गर्छु। नेपाली वाक्यमा हेर्दाखेरि चाहिँ यो ठिकै जस्तो लाग्छ, तर कोरियन सेन्टेन्समा यसरी युज चाहिँ गरिँदैन। र त्यसैगरी फ्युचरमा पनि हामी यसरी इमीको चाहिँ प्रयोग गर्न सक्दैनौँ। जस्तो छेगा सुक्चेरुल इमी हागेसुम्निदा, मैले होमवर्क पहिल्यै गर्नेछु। यसरी चाहिँ इमीको प्रयोग चाहिँ फ्युचरमा हुँदैन, जुन चाहिँ हामी मेरीमा गर्छौँ। त्यसको बारेमा अब हामी यहाँ हेर्दैछौँ। ल हेर्नुहोस्, दुईमा के छ त, मेरी, मेरी हामी फ्युचरमा अनि केही कुरा सजेसन गर्दा र नेगेटिभ पास्टमा चाहिँ हामी युज गर्छौँ। जस्तो नेल फिर्युहान गतुरी मेरी छुन्बी हाप्सिदा, भोलि आवश्यक पर्ने कुराहरू पहिल्यै, मेरी भनेको त पहिल्यै चाहिँ तयार गरौँ भनेर सजेसन गरेको छ नि त। यस्तो बेलामा चाहिँ अब हामी मेरीको चाहिँ युज गर्नुपर्ने हुन्छ। अब जुन कुरा चाहिँ भइसकेको छैन त्यसको लागि चाहिँ पहिले चाहिँ अग्रिम रूपमा चाहिँ के त तयारी गरौँ भन्ने सजेसनको कुरा छ नि त। हो, यस्तो बेलामा चाहिँ हामी चाहिँ मेरीको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है त। त्यसैगरी अर्को हेर्नुहोस्, छेगा सुक्चेरुल मेरी हागेसुम्निदा, यसरी फ्युचरमा पनि प्रयोग गर्न सक्छौँ। जस्तो हो, मैले चाहिँ होमवर्क पहिल्यै गर्नेछु है, त्यो काम चाहिँ मैले चाहिँ पहिले चाहिँ गरेर राख्नेछु। हो, यसरी चाहिँ हामी मेरीको प्रयोग फ्युचरमा पनि गर्न सक्छौँ है त। र त्यसैगरी अर्को उदाहरण हेर्नुहोस्, हानगुक साराम छिबे खागी छने, कोरियन मान्छेको घरमा जानु पूर्व अथवा जानु अघि मेरी यल्ला खासेयो भनेको पहिल्यै चाहिँ के त फोन गर्नुहोस् भनेर के गरेको छ त, सजेसन वाक्य छ है त। अब भनेको मतलब अब त्यो काम गर्नुभन्दा पहिले चाहिँ के गर्नुहोस् त, यसो गर्नुहोस्, फोन सम्पर्क गर्नुहोस्। कोरियन मान्छेको घर जानुभन्दा पहिला के गर्नुहोस् त, फोन सम्पर्क गर्नुहोस् भनेर यहाँ सजेसन गरेको छ र यो काम भइ पनि सकेको छैन। हो, यसरी चाहिँ भविष्यमा हुने काम एडभान्स रूपमा चाहिँ हामी त्यसको चाहिँ तयारी गर्छौँ। केही कुरा चाहिँ अगाडि नै त्यसको लागि चाहिँ पूर्व तयारीहरू गर्नको लागि चाहिँ हामी यसरी मेरीको चाहिँ प्रयोग चाहिँ विशेष गरी गर्छौँ। त्यस्तै यसलाई हामी नेगेटिभ पास्टमा पनि युज गर्छौँ। जस्तो पास्ट भन्नाले फेरि हेर्नुहोस् त यसरी युज हुन्छ। जस्तो मेरी छुनबिरुल मोथेसयो, पहिले तयारी गर्न सकिन। हो, पास्टमा चाहिँ यसरी नेगेटिभ बनाएर चाहिँ युज हुन्छ। पहिले, मेरी भनेको त पहिले चाहिँ तयारी गर्न सकिन, मोत भनेको त नेगेटिभ हो नि त हैन, नेगेटिभ बनाउँछ नि त।
त्यस कारणले गर्दाखेरि यसरी मेरीको युज नेगेटिभमा यसरी चाहिँ युज गर्न सकिन्छ। ल अब त्यसै गरी अब फल्स हेर्नुहोस्, फल्स पनि पहिल्यै भन्ने हुन्छ है, यो पनि इमी जस्तै पहिल्यै हो, तर यसमा अलिकति फरक के छ भने यो प्रेजेन्टमा नि हुन्छ, पास्टमा नि हुन्छ, र अलिकति फरक कुरा के हो भने आफूले सोचेको भन्दा केही कुरा अलिकति छिटो हुनु अथवा अचम्म व्यक्त गर्दाखेरि चाहिँ यो हामी फल्स चाहिँ युज गर्छौँ। इमी र फल्समा अलिकति फरक चाहिँ यो हुन्छ हैन। जस्तो उदाहरणमा हेर्नुहोस्, फल्स फिरियोरुल पुर्यायो, पहिल्यै मल छर्ने हो। अब यो मान्छेले चाहिँ भनिरहेको मान्छेले चाहिँ उसले सोचिरहेको हुन्छ कि यो चाहिँ यतिखेर चाहिँ छर्ने होइन होला भनेर चाहिँ उसले सोचिरहेको हुन्छ। अनि अब मल छर्ने कुरा थाहा पाएपछि उसले भन्छ फल्स फिरियोरुल पुर्यायो, पहिले चाहिँ मल छर्ने हो। यसरी चाहिँ ऊ चाहिँ अलिकति सरप्राइज भएको है। यसरी चाहिँ यस्तो अवस्थामा चाहिँ हामी चाहिँ फल्सको चाहिँ प्रयोग गर्छौँ। त्यसै गरी अर्को उदाहरण हेर्नुहोस्, फल्स थासासियो, अघि नै 5 बजे छ। अब यो मान्छेले चाहिँ भनिरहेको मान्छेले चाहिँ के सोचिरहेको छ भने ए अहिले त अब 4 बजे होला, 4:30 बजे होला, अथवा 5 बजेभन्दा अगाडि नै होला भनेर सोचिरहेको हुन्छ। यसो घडी हेरेको त 5 भइसकेछ। अनि उसले भन्छ ओहो पहिल्यै 5 भइसकेछ भने यसरी हल्का चाहिँ के त सरप्राइजहरू चाहिँ व्यक्त गर्ने बेलामा चाहिँ फल्सको चाहिँ युज हुन्छ है त। त्यसै गरी अर्को उदाहरण हेर्नुहोस्, हरिनन फल्स हाङ्गुके खासयो, हरि चाहिँ पहिल्यै कोरिया गइसक्नु भयो है। यहाँ नेपालीमा अलिकति मिस्टेक भएछ। के हो त, हरिनन फल्स हाङ्गुके खासयो, हरि चाहिँ पहिल्यै कोरिया गइसक्यो। अब यो मान्छे भनिरहेको मान्छेले चाहिँ उसले चाहिँ के सोचेको थियो, अब हरि चाहिँ नेपालमै होला यताउता बुझिरहेको थियो उसले। अनि साथीहरूसित कुराकानी गर्दाखेरि चाहिँ हरि चाहिँ कोरिया गएको थाहा भयो उसलाई। अनि ऊ चाहिँ अलिकति सरप्राइज, ओहो हरिनन फल्स हाङ्गुके खासयो भनेर चाहिँ उसले चाहिँ यसरी चाहिँ भन्न सक्छ है त। अनि यो चाहिँ फल्समा चाहिँ हामीले अलिकति ध्यान के दिनु पर्यो भने यो चाहिँ अलिकति सरप्राइज हुँदाखेरि है, केही कुरा चाहिँ सरप्राइज अथवा आफूले सोचेको भन्दा त्यो सोचेको समयभन्दा पूर्व नै केही काम चाहिँ हुँदाखेरि चाहिँ है अलिकति आश्चर्यजनक चाहिँ वाक्यहरू चाहिँ त्यस्तो कन्डिसनहरू चाहिँ उत्पन्न हुन्छ। ल अब यसको बारेमा 2018मा आएको क्वेसन हेरौँ। 한국 능력 시험을 신청하려고 했는데 कोरियन्स EPS टोपिक एक्जामलाई चाहिँ निवेदन गर्ने विचार गरेको थिएँ छप्सु खिगानी कुन्नास दर्ता समय सकिएर 신청을 하지 못했습니다 भनेको चाहिँ निवेदन चाहिँ गर्न सकिन भनेको छ। अब यस्तो बेलामा कुन हुन्छ होला त? ल कुन हुन्छ त? हजुर, एकमा भनेको छ मेरी, दुईमा भनेको छ थाङजाङ, तीनमा भनेको छ आजिक, अनि चारमा भनेको छ इमी। भनेपछि अब हामीले यहाँ के ध्यान दिनु पर्यो, मेरी भनेको पहिल्यै हो, थाङजाङ भनेको चाहिँ तुरुन्तै भयो, आजिक भनेको अहिलेसम्म अथवा अझै, अनि इमी भनेको चाहिँ पहिल्यै। अब यहाँ थाङजाङ र आजिक त हुने कुरा भएन। अब यहाँ मेरी र इमीमा हेर्नुपर्ने हुन्छ। यतिखेरको राइट एन्सर कुन हुन्छ त? हजुर 4 नम्बर इमी। इमी किन हुन्छ त? यसरी कोरियन भाषाको चाहिँ परीक्षाको चाहिँ निवेदन गर्ने विचार गरेको थिएँ, अनि पहिले चाहिँ अब दर्ता समय चाहिँ सकिएर यसरी चाहिँ यो खाली कोठाको लगत्तैको चाहिँ यहाँ सेन्टेन्स चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ है त। यहाँ के छ त? अब छप्सु खिगानी कुन्ना छ भनेको त दर्ता अवधि चाहिँ सकिएर पास्ट टेन्स छ नि त, सामान्य पास्ट छ नि त यहाँ हैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ इमी लगाउनु पर्ने हुन्छ। यहाँ सजेसन गरेको कुरा पनि छैन हैन, भविष्यमा हुने कुराहरूको केही पूर्व तयारी अथवा केही कुराको सजेसन पनि गरेको छैन, र अलिकति आश्चर्यवाचक सेन्टेन्स पनि छैन। त्यसकारणले हामीले यतिखेर के लगाउने त? इमी। र फेरि लास्टमा यहाँ मोथेसुमिदा भनेको छ। अब यो हेर्ने होइन कि हामीले यो पनि पास्टमा हुन्छ र यो भन्दा अगाडिको यसरी खाली कोठाको लगत्तैको वाक्यलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। यो कस्तो किसिमको वाक्य छ, यहाँ के भन्न खोजेको छ, सजेसन गरेको छ कि हैन, अब अलिकति आश्चर्य बताएको छ कि हैन, के छ त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यहाँ सामान्य चाहिँ अब केही कुरा चाहिँ बितेको कुराहरू चाहिँ जनाएको छ, जस्तै यहाँ दर्ता समय चाहिँ सकिएको भनेको छ। त्यसकारणले हामीले के लगाउनु पर्यो त? इमी। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्,
छुमारेनन् सारामी मानु निका सप्तान्तमा चाहिँ मान्छेहरू धेरै हुने भएको कारणले गर्दा डड फेरुल सा नुनगे छोकेसयो फेरुल सा नुनगे छोकेसयो भनेको टिकटलाई चाहिँ किनेर राखिरहने कुरा चाहिँ राम्रो हुनेछ भनेको छ। मेरी भनेको पहिल्यै भयो, फल्स भनेको नि पहिल्यै, आजिक भनेको अझै, अनि इमी भनेको नि पहिल्यै भनिसकेपछि यहाँ के कुरा गरेको छ त? यहाँ त टिकट चाहिँ किनेर राख्ने कुरा चाहिँ राम्रो हुनेछ भनेर सजेसन गरेको छ नि त हैन। भविष्यमा यो कुरा चाहिँ अब भविष्यको लागि चाहिँ यो चाहिँ राम्रो हुन्छ है भनेर के हो त सजेसन वाक्य छ नि त। त्यसकारण हामीले के लगाउने त यहाँ यतिखेर मेरी। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। डट सिगानी इरक्के थैन्ने हो समय चाहिँ यसरी चाहिँ भइसक्यो नि। लियान्जी थैगुन आने हो। लियान्जी कामबाट चाहिँ छुट्ने होइन। अनि मेरी भनेको छ, फल्स भनेको छ, आजिक भनेको छ, तो भनेको छ। भनेपछि यतिखेरको राइट एन्सर कुन हुन्छ त? हजुर फल्स। ल फल्स सिगानी इरक्के थैन हो भनेको चाहिँ यति चाँडै पहिले नै समय यति चाहिँ भइसकेछ भने त हो समय चाहिँ धेरै नै बितिसकेछ, अब कामबाट छुट्ने होइन भनेर अलिकता के हो त अलिकता आश्चर्य चाहिँ व्यक्त गरेको। आफूले सोचेको भन्दा चाहिँ पहिले नै यहाँ के भयो त समय चाहिँ बितेको छ। हो आफूले सोचेको भन्दा समय चाँडै बित्नु अथवा केही कुरा हुनु र केही आश्चर्य कुराहरू व्यक्त गर्दाखेरि चाहिँ हामी फल्सको चाहिँ प्रयोग चाहिँ गर्छौँ है त। ल अब आजको यस भिडियोबाट चाहिँ तपाईहरुले चाहिँ इमी मेरी फल्स बीचको चाहिँ भिन्नता र यसलाई चाहिँ अब कोरियन सेन्टेन्समा कसरी युज गर्ने र क्वेशनहरुमा चाहिँ के कसरी आउँछ भन्ने कुरा चाहिँ तपाईहरुले चाहिँ बुझ्नुभयो। र केही जिज्ञासाहरु छन्, केही कमेन्टहरु छन्, केही सल्लाह सुझाव छन् भने कृपया तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। र आगामी दिनहरुमा यस्तै भिडियोको लागि चाहिँ यस च्यानललाई चाहिँ सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नु होला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद। 감사합니다।